राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरववा रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। अब विमानस्थलमा बत्ती उपकरण जडान लगायतका केही प्राविधिक काम मात्र बाँकी छन्। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% रहेको छ। कोभिड-19 महामारी नभइदिएको भए यो विमानस्थल यतिखेर व्यावसायिक रूपमा सञ्चालनमा व्यस्त हुने देखिन्थ्यो। कोभिडले आयोजना निर्माणको प्राविधिक काममा विलम्ब भएको छ। अन्य भौतिक संरचनाका काम बन्दाबन्दीको अवधिमा पनि निरन्तर भए विमानस्थलको प्राविधिक काम मात्रै बाँकी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले प्राविधिक काम निकै चुनौतीपूर्ण रहेको बताएका छन्। उनका अनुसार अधिकांश उपकरण आइसकेको भए पनि अन्तर्राष्ट्रिय उडान सहज नभएकाले विदेशबाट जनशक्ति ल्याउनु चुनौती भइरहेको बताएका छन्। विमानस्थलको टर्मिनल भवनभित्र उपकरण जडानको काम बाँकी छ। ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण, मेसिन लगायतका उपकरण जडानको प्रक्रियामा रहेको बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थल निर्माणको कामलाई प्रभावकारी बनाउन र व्यवसायिक कार्यको सहजका लागि पटक पटक स्थलगत निरीक्षण र निर्देशन दिँदै आएका छन्। पछिल्लो पटक पर्यटन मन्त्रालयको वार्षिक प्रगतिका पुस्तिका सार्वजनिक गर्दै मन्त्री भट्टराईले विमानस्थल निर्माणको कामले तीव्रता पाएको र बाँकी प्राविधिक कामलाई पूर्णता दिन आवश्यक रहेको जानकारी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी वर्ष सन् 2021 को सुरुवातबाट मात्रै सञ्चालनमा आउने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो विमानस्थल रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको आयोजना हो। सन् 2017 डिसेम्बर भित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। पछि थपिएको 2 वर्षको अवधिमा आयोजनाको काम उल्लेख रूपमा प्रगति भएको छ। पछिल्लो पटक सन् 2020 को मार्च महिनासम्म लागि विमानस्थलको निर्माण अवधि थपिएको थियो। प्राविधिक कारण ढिलाइ हुने खतरा रहेको उक्त आयोजनालाई कोरोनाको सन्तासले थप विलम्ब हुने भएको छ। विमानस्थल चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्स्ट्रक्सन ग्रुपले निर्माण गरेको छ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण गरिरहेको यो आयोजनाका लागि दुवै चरणमा गरी 7 अर्ब 32 करोडको हाराहारीमा खर्च हुने प्राधिकरणले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विश्वव्यापी मापदण्ड अनुरूप विमानस्थल सञ्चालन योग्य भएको छ। 6 महिना अघि नै अन्तर्राष्ट्रिय वायु सेवा प्राधिकरणलाई जानकारी गराउनु पर्ने हुन्छ। निर्माणका हिसाबले 6 महिनामा सबै काम सकिए पनि विमानस्थल व्यावसायिक सञ्चालनमा आउन अर्को 6 महिना लाग्ने बताइएको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धवन मार्गको यो विमानस्थललाई व्यावसायिक सञ्चालनमा आउँदा हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने विश्वासमा समेत लिएको छ। विमानस्थलको धवन मार्ग, ट्याक्सी वे एवं पप्रेनको सिभिल निर्माण तर्फको कार्य सम्पन्न भई विद्युतको काम भइरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन, अग्नि निवारण भवन तथा कन्ट्रोल टावर निर्माण भई उपकरण जडान भइरहेको छ। विमानस्थलको भित्री तारबार र नाला बनाउने काम पनि अन्तिम चरणमा रहेको छ। आइसिबी 02 अन्तर्गतका उपकरणहरू योजना स्थलमा आइसकेको र जडान पूर्व तयार हुनुपर्ने भौतिक संरचना तयार भइरहेको छ। बन्दाबन्दीको अवधिमा विमानस्थलको काम निरन्तर भयो। धवन मार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने लिङ्क, ट्याक्सीवे निर्माण सकियो। पेरिमेन्ट सडक फेसिङ निर्माण, नाला बनाउने, धवन मार्गको वरिपरि खाली स्थानमा माटो भर्ने कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवनमा एयर कन्डिसनर, रङ रोगन, अग्नि नियन्त्रक तथा उपकरण नियन्त्रणका लागि संरचना निर्माण गरियो। चीनमा तयार भएको कन्भेयर बेल्ट, धवन मार्ग एवं ट्याक्सी वेको विद्युतीय सामग्री, बत्ती लगायत सामग्री आइसकेका छन्। हाल उपकरण जडानका लागि 35 चिनिया दक्ष प्राविधिक इन्जिनियर जनशक्ति ल्याउन आवश्यक कागजात सहित सम्बन्धित निकायमा पत्रचार गरिएको छ। हाइवे हार्डवेयर जन्य सामग्री, सिमेन्ट, डन्डी, मार्बल, टाइल्स, एल्युमिनियम आपूर्ति भइसकेको छ। बन्दाबन्दीको अवधिमा 29 चिनिया सहित करिब 275 जना कामदारले दैनिक कार्य गरिरहेका थिए। विमानस्थलले उक्त अवधिमा करिब 4.5% प्रगति हासिल गरेको बताइएको छ। यसैबीच राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा रूपन्देहीमा निर्माण
निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। यो एकदमै अत्यन्तै खुसीको खबर हो। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निकै भिडभाड हुने गरेको अन्तर्राष्ट्रिय विमानस्थल अब चाँडै नै यसको भारलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि सम्हाल्ने भएको छ। यो खुसीको खबर हो। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा छ। यति बेला भने बिदा दिनुहोस्। नमस्ते। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरववा रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। अब विमानस्थलमा बत्ती उपकरण, जडान लगायतका केही प्राविधिक काम मात्र बाँकी छन्। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% रहेको छ। कोभिड-19 महामारी नभइदिएको भए यो विमानस्थल यतिखेर व्यावसायिक रूपमा सञ्चालनमा हुने देखिन्थ्यो। कोभिडले आयोजना निर्माणको प्राविधिक काममा विलम्ब भएको छ। अन्य भौतिक संरचनाका काम बन्दाबन्दीको अवधिमा पनि निरन्तर भए विमानस्थलको प्राविधिक काम मात्रै बाँकी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले प्राविधिक काम निकै चुनौतीपूर्ण रहेको बताएका छन्। उनका अनुसार अधिकांश उपकरण आइसकेको भए पनि अन्तर्राष्ट्रिय उडान सहज नभएकाले विदेशबाट जनशक्ति ल्याउनु चुनौती भइरहेको बताएका छन्। विमानस्थलको टर्मिनल भवनभित्र उपकरण जडानको काम बाँकी छ। ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण, मेसिन लगायतका उपकरण जडानको प्रक्रियामा रहेको बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थल निर्माणको कामलाई प्रभावकारी बनाउन र व्यावसायिकीय कार्यको सहजका लागि पटक पटक स्थलगत निरीक्षण र निर्देशन दिँदै आएका छन्। पछिल्लो पटक पर्यटन मन्त्रालयको वार्षिक प्रगतिका पुस्तिका सार्वजनिक गर्दै मन्त्री भट्टराईले विमानस्थल निर्माणको कामले तीव्रता पाएको र बाँकी प्राविधिक कामलाई पूर्णता दिन आवश्यक रहेको जानकारी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी वर्ष सन् 2021 को सुरुवातबाट मात्रै सञ्चालनमा आउने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो विमानस्थल रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको आयोजना हो। सन् 2017 डिसेम्बर भित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो।